दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सही हो नेपाल टिभी हेर्दै हुनुहुन्छ र म मनोज श्रेष्ठ यतिखेर बानेश्वरमा छु। दिनदिनै युवाहरु विदेश पलायन हुँदैछन्, दिनदिनै युवाहरु पेट्रोल छर्केर आफूले आफूलाई जलाइरहेको छन्। यो देशमा सानो व्यवसायीहरुले बाँच्न पाउने अधिकारै छैन। दिनदिनै युवाहरु विदेश पलायनको लागि एयरपोर्टमा लाइन लागेको छ भने अहिले संसद भवनमा तपाईले पनि समाचार सुन्नुभाला, एउटा युवा धेरै सपना बोकेको थियो, त्यो युवाले आफूले आफूलाई जलाएर यो संसार छोडेका छन्, आत्मदह गरेका छन् भने तपाईले पछाडि भिडमा देख्न सक्नुहुन्छ। युवाहरुको जमात यतिखेर संसद भवनतिर सरकारलाई खबरदारी गर्नको लागि लम्किरहेका छौ र तपाईले यो भिडियो हेरिराख्दाखेरि तपाईको मनमा के लाग्छ तल कमेन्ट गरेर हामीलाई जानकारी गराउनु होला। प्रेम आचार्यका कारणले गर्दाखेरि यस्तो बाहिरै आएर युवाहरूले दुःख पाउने मर्ने अवस्था आएको हुँदाखेरि हामीले अब 13 घन्टाभित्र यस सम्बन्धी छानबिन गर्ने प्रक्रियामा राज्य सत्ताका ब्युरोक्रेसीभित्रका बसेका कर्मचारी सचिव लगायत उहाँले आरोपित गर्नुभएका व्यक्तिहरू साथै यो राज्यमा भएका मन्त्री प्रधानमन्त्री सहित पनि उनीहरू त्यसमा मुछिन आउँछन् भने आफूले पनि कुर्सी छोडेर गर्न सक्ने सक्षम व्यक्तिलाई दिनुपर्छ। यहाँ जुलाउने प्रक्रियामा माओवादी र चाहिँ जनसेना भनेर हिजोको अवस्थामा पनि नेपाली नेपालीलाई जुलाएर मारियो, माओवादी भनेर मार्ने बेलामा पनि नेपालीहरू मरेका छन्, सैनिक र प्रहरी राज्यबाट मारिँदा पनि नेपालीहरू मरेका छन्। यसरी एउटा नेपालीले अर्को नेपालीलाई मारेर माओवादी भन्ने नामबाट अवधि पछिमा क्रिश्चियन फिरिङ्गेरले गरेको राज्य सत्ताको यो विभिन्न कारणले गर्दाखेरि यो देशमा चाहिँ विभिन्न विद्रोह आदि तयारी भएर आएको सम्पूर्ण जनताले बुझेका छन् र यथार्थमा आउँदाखेरि र आर्मी र प्रहरीमा पनि मेरो राष्ट्रवादी आर्मीहरूलाई मेरो सलाह छ, तर आर्मीभित्र पनि अवैध पसिना फिरिङ्गेहरू छिरेका छन्। यिनीहरूले आफ्नो दासत्वहरूलाई छिराएर हाम्रो आर्मीमा विद्रोह गरेर खत्तम गर्ने प्रक्रिया पुगेको छ। त्यसकारण यो देशमा बाँच्नको लागि अब राष्ट्रवादीहरू आत्मदाह गरेर जाने वा अमेरिकन सेनाहरूको अप्रत्यक्ष भुमरीमा परेर मन यो अवस्था आएको छ। मलाई लिनु पनि कहीँ छैन, मलाई मन्त्री प्रधानमन्त्री हुनु पनि कहीँ छैन, मलाई बाँचेर खान दाल रोटी खान मेरा सम्पत्तिले पुग्छ, तर यो देशमा भएका जति पनि नागरिकहरू छन् बाँच्न पाउनुपर्छ। यो बाँच्न पाउने प्रक्रियामा क्रिश्चियन काङ्ग्रेस, क्रिश्चियन कम्युनिस्ट, क्रिश्चियन माओवादीहरूले यो देश ध्वस्त गरेका छन्। त्यसकारण वैदिक साम्यवादी अवधारणा अप्नाएर वैदिक विश्व काम गर्नको लागि नेपालका कारणले एसिया ध्वस्त गर्नको लागि युरोपियन युनियन र अमेरिकनहरू अगाडि आइरहेका छन्। यिनका चक्रव्यूहमा आज नेपालीहरू पर्दछन्। जस्तो खबरदार, सावधान, होसियार, तपाईँ पत्रकारहरू जो जति हुनुहुन्छ राष्ट्रवादी पत्रकार बन्नुहोस्, एमालेको पत्रकार, माओवादीको पत्रकार, काङ्ग्रेसको पत्रकार बन्ने होइन। त्यसले गर्दाखेरि नेपाली आमाको माटो र मुटुलाई सम्झेर हामीले देशमा अब युद्धको लागि बाहिर निस्कनुपर्ने अवस्था आएको छ। सम्पूर्ण नागरिकहरूलाई अब वैचारिक युद्धबाट अहिंसात्मक आन्दोलन गर्नको लागि आजको दिनबाट उत्रिनको लागि ओम गुन्जा केन्द्रको संस्थापक सानुभाइ थापा म आह्वान गर्दछु। हरि ओम दक्ष। यो सडक कति दिनसम्म तताइरहन सक्छौँ, किनभने हरेक आन्दोलन फेसबुकको भित्तामा गएर सीमित नरहोस्, हरेक आन्दोलन तपाईँ हामी यहाँ सडकमा आएर दुई चार दिन उचा लिएर यसमा सीमित नरहोस्, यसको अन्त्य हामी खोज्ने कि नखोज्ने। आज यस देशको सम्माननीय गृहमन्त्रीको स्टेटस पढेको थिएँ, प्रेम प्रसाद जीको काण्ड मुद्दाको लागि उहाँले माफी माग्नु भएको छ। माफी होइन माननीय रवि लामिछानेज्यू, तपाईँले भाटभटिनीलाई कारवाही गरेर देखाउनुहोस् अनि उहाँको आत्मत्याग सार्थक हुन्छ। उहाँले त्याग गर्नुभएको आफ्नो आत्मदाह सम्झिनुहोस्। एउटा आगोको सानो छिर्कोले पोल्दाखेरि हामीलाई कति दुख्छ, तपाईँ हामी सबैको अगाडि उहाँले आफ्नो प्राण त्याग्दै गर्दाखेरि जसरी तपाईँको पालामा दुरुद स्थानमा तपाईँलाई थुनिएको थियो, यस पटक एउटा लिस्ट छ, त्यसमा यस सरकारमा भएका व्यक्तिहरूको नाम छ, यहाँका ब्याङ्कका ठुल्ठुला घरानाहरूको नाम छ, भाटभटिनी साथी हरेक बिग मार्ट जस्ता व्यापारीहरूको नाम छ। तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? पहिला त्यहाँ कारवाही गरेर तपाईँहरू देखाउनुहुन्छ। तपाईँ हामीले तपाईँलाई भोट दिएर आज सत्तामा पुर्याएका छौँ, एउटा वैकल्पिक शक्तिहरू त्यहाँ पुगेको छ, हरेक पार्टीहरू त्यहाँ पुगेको छन्। यो जस्तो सहमतिको सरकार त आजसम्म पुगेकै छैन। अब तपाईँहरूले हामी जस्तो युवा उद्यमी कृषकहरूको मर्म बुझ्ने कि नबुझ्ने? तपाईँहरूले त्यो स्टेटसमा पढ्नुभयो होला कसरी ब्याङ्कले जाँच गरेको छ। आज म पनि एउटा कृषि उद्यमी हो, मैले पनि लोन दिएको छु,
मैले लिएको लोनको 6% फिर्ता गर्न बैंकले 3 महिना लाउँछ मैले एक दिन किस्ता ढिलो हाले भने 5 जना कर्मचारी मलाई ह्यारेसमेन्ट गर्न राखेको छ यो सिस्टमको हामी अन्त्य गर्ने कि नगर्ने अबको दिनमा पनि हाम्रा आवाजहरु यही सडकसम्म मात्रै र फेसबुक र मिडिया मार्फत मात्रै सीमित रहने हो भने यो क्रान्ति सफल हुँदैन ट्युनिसियामा आज बयान मैले स्टेटस राखेको थिए म राजनीतिको विद्यार्थी हो मैले अध्ययन गर्दा पढेको थिए मोहम्मद फसीजीले ठेलामा व्यापार गर्दाखेरि मलाई दुःख दिएर मलाई अपमानित र अपहेलित गर्दाखेरि नगरपालिका अगाडि गएर उहाँले आत्मदाह गर्नु भएको थियो त्यसपछि उहाँको राष्ट्रपतिले राजीनामा दिन बाध्य भएर त्यो झिल्को सल्किएर ट्युनिसियाको 23 वर्षको तानाशाह अन्त गर्यो हामी यस पटकको सरकारलाई 2 दिनको समय होइन 2 महिनाको समय होइन तपाईहरु पूर्ण समय लिनुस् 5 वर्ष यो देशमा शासन गर्नुस् अढाई वर्षको साटो पाटो होइन आलो पालो होइन पूर्ण कार्यकाल काम गर्नुस् तर अब यस पटक तपाईहरु चुन्नु भयो भने यो आवाज क्रान्तिको हो र यदि हामी युवाहरुले तपाईहरुलाई त्यो सत्तामा पुर्याउन पनि सक्छौ भने त्यहाँबाट तपाईहरुलाई गिराउन पनि सक्छौ अब प्रेम प्रसाद आचार्य जस्तो एउटा पनि घटना यो देशमा घट्यो भने तपाईहरु सम्पूर्णले दुरुत्थानको मुद्दा खेपेर तपाईहरुलाई जेल सजाय हुनुपर्छ या त न्यायालयले दिन्छ या जनताले दिन्छ धन्यवाद वास्तवमा जुन दुर्दशा हामीले नेपाली युवाहरुले हिजो अनुभूति गर्नु पर्यो त्यो दुर्दशाले हामी सबैको मन भावील बनाएको छ हामी सबैलाई आज सडकमा उभिएर चर्को आवाजका साथ भन्न परेको छ सरकार गरिखान दे सरकार गरिखान दे होइन भने बिसादेमा खाली जान्छु यो आवाज आज धेरै युवाहरूले सामाजिक सञ्जालमा भनेका छन् धेरै युवाहरूले आज सडकमा भनेका छन् म जति पनि व्यक्तित्वहरू आज यस आह्वानमा उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु हामीले छोटो समयमा सामाजिक सञ्जालको माध्यमबाट यति धेरै व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा उपस्थित गराउन सफल भएका छौँ यो कार्यक्रम हिजो एउटा झिल्को थियो हिजो प्रेम प्रसाद आचार्य एउटा झिल्को थिए आज सयौँ झिल्काहरू यस बानेश्वरको यस स्थानमा देखिएका छन् त्यो झिल्कोहरू भोलिदेखि झन् सशक्त रूपमा बल्नेछन् ती झिल्काहरूले भोलिदेखि झन् सशक्त रूपमा यो जति पनि तमाम समस्याहरू छन् ती समस्याका सन्दर्भमा बोल्नेछन् साथीहरूले भन्नुभयो अबको अभियान कता जाला आजको यो अभियानलाई नेतृत्व गरिरहँदा म साथीहरूलाई भन्न चाहन्छु हामी प्रेम प्रसाद आचार्यले माग गरेका 25 बुझे ती मागहरू पुरा नभइन्जेलसम्म सडकमा उभिनेछौँ सशक्त रूपमा आवाज बुलन्द गर्नेछौँ ती 25 बुझे मागहरू पुरा गर्नका निमित्त पनि हामी नेपाल सरकारलाई समय दिन चाहन्छौँ उहाँहरूलाई अल्टिमेटम दिन चाहन्छौँ हामीले आशा गरेका व्यक्तित्वहरू आज सरकारमा हुनुहुन्छ हामीले हिजो सडकमा उहाँहरूलाई देखिरहँदाखेरि म स्मरण गर्दछु तोसीमा कार्कीलाई स्मरण गर्दछु शिशिर खनाल सरलाई स्मरण गर्दछु रवि लामिछानेजीलाई स्मरण गर्दछु हिजो उहाँहरूलाई सडकमा यसै गरी देख्दै गर्दाखेरि हामी सबै उत्प्रेरित भएका हौँ हामीले आज सदन पुर्याएका हौँ हामीले आज उहाँहरूलाई मन्त्रालय पुर्याएका हौँ उहाँहरूलाई एक हप्ताको समय छ प्रेम प्रसाद आचार्यले धेरै कुरामा आएका छैनन् शिक्षाका कुरामा आएका छन् स्वास्थ्यका कुरामा आएका छन् आर्थिक तरलताका कुरामा आएका छन् त्यो दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ यदि तपाईँहरू दिन सक्नुहुन्छ भने दिनुहोस् सक्नुहुन्न भने सडकमा आउनुहोस् हामी तपाईँहरूलाई सडकमा स्वागत गर्न तम तयार छौँ यो म यहाँ उहाँहरूलाई यसै फोरमबाट भन्न चाहन्छु जति पनि साथीहरू आज उपस्थित हुनुहुन्छ म यहाँहरूलाई सादर अनुरोध गर्दै आजदेखि हामीले काठमाडौँ अपराइजिङ इभेन्ट यसलाई यो इभेन्टलाई हामीले काठमाडौँ अपराइजिङ भनेका छौँ काठमाडौँ अब उठ्नेछ काठमाडौँले अब नीति नियम बनाउने ठाउँमा ती तमाम व्यक्तित्वहरूलाई झकझगाउनेछ ती तमाम व्यक्तित्वहरूलाई सिकाउनेछ अब युवाले खुलेर सास फेर्न पाउनुपर्छ खुलेर स्वरोजगारमूलक वातावरण स्वदेशमै निर्माण हुनुपर्छ सामाजिक उद्यमशीलता प्रवर्धन हुनुपर्छ भनेर हरेक युवाले आवाज उठाउनेछन् त्यसैका निमित्त हामीले काठमाडौँ अपराइजिङ मुभमेन्ट सुरु गरेका छौँ यहाँ सम्पूर्णलाई जोइन हुनुमा पनि म अनुरोध गर्न चाहन्छु र यसका आगामी कार्यक्रमहरू हामी कसरी जानेछौँ ती 25 बुझे मागलाई सम्बोधन गराउन सरकारलाई कसरी झकझकाउनेछौँ भन्ने सन्दर्भमा हामी सामाजिक सञ्जाल र विभिन्न माध्यमहरूबाट यहाँहरूमा अवश्य नै उपस्थित हुनेछौँ यहाँहरूलाई अवश्य नै जानकारी गराउनेछौँ यो प्रतिबद्धतासहित प्रेम प्रसाद आचार्यज्यूप्रति म अन्तर मनदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु उहाँको प्रयासले उहाँको यो साहसले हामी सबैलाई ऊर्जा दिएको छ र अन्त्यमा भन्न चाहन्छु यो आत्महत्या होइन यो हत्या हो यो हत्या हो हत्या हो हत्या हो धन्यवाद सुरक्षित धन्यवाद